नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन कार्यतालिका बमोजिम वर्तमान प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको छ। अन्तिम बैठकमा सम्बोधन गर्दै राजनीतिक दलका नेताहरूले संसदको समग्र 5 वर्ष कार्यकाल भन्दा पछिल्लो 1 वर्षको कार्यकालका बारेमा धेरै चर्चा गरेका छन्। 5 वर्ष अगाडि सशक्त रूपमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त तालमेलबाट झण्डै 2/3 परिणाम निकालेका यी दुई दल निर्वाचनपछि एक पनि भए। तर सरकार र पार्टी सञ्चालनको विवादका कारण त्यो जनमत पूर्ण कार्यकाल टिक्न सकेन। पार्टीको आन्तरिक विवादका कारण तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने घोषणा गरेसँगै अदालतमा परेको रिटबाट सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश दियो। संसदको पछिल्लो 1 वर्षको कार्यकाल यही परमादेशको वरिपरि घुमेको छ। परमादेशसँगै न्यायालयभित्र पनि राजनीति यसरी गिजोलियो कि विविध आरोपसहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव नै दर्ता भयो। महाअभियोग जस्तो गम्भीर संवैधानिक व्यवस्थामा पनि यति धेरै राजनीतिकरण भयो कि संसदको कार्यकाल सकिदासम्म अर्थात् दर्ता भएको महिनौं बितिसक्दा पनि टुङ्गोमा पुग्न सकेन। यसैबीच संसदको कार्यकाल सकिएपछि अब महाभियोगको पनि औचित्य सकिएको भन्दै आउनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत काममा फर्किने चर्चाले आइतबार बिहानैदेखि राजनीतिक तथा न्याय क्षेत्रमा सरगर्मी बढ्यो। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। प्रतिनिधि सभाको कार्यकाल सकिए लगत्तै महाभियोग प्रस्तावको औचित्य सकिएको दावी गर्दै आउनुभएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबार बिहान नियमित काममा फर्कने उद्घोष गर्नुभयो। उहाँ कार्यालय समयमा सर्वोच्च अदालत जाने तयारीमा पनि लाग्नुभयो। सर्वोच्च अदालत काममा फर्कने सूचना पाएसँगै उहाँलाई कसरी रोक्ने भन्ने रणनीतिमा नेपाल बार एसोसिएसन लाग्यो भने सर्वोच्चका न्यायाधीशहरू पनि निलम्बन फुकुवा नभएको भन्दै यसको विरोध गर्ने मुडमा देखिए। अर्कोतर्फ सर्वोच्च परिसर बाहिर चोलेन्द्रको पक्ष र विपक्षमा आवाज उठ्न थाल्यो। कार्यालय खुलेसँगै सर्वोच्चको गेट बाहिर भिडभाड पनि बढ्न थाल्यो। सम्भावित विवादको अवस्थालाई मध्यनजर गर्दै सरकारले सर्वोच्च वरिपरि सुरक्षा सतर्कता पनि बढायो। यसैबीच अदालत आएमा थप विवाद बढ्ने आंकलनसहित निवासबाट निस्कन लाग्नुभएका प्रधान न्यायाधीशलाई रोक्न सरकारले निवासमै प्रहरी परिचालन गर्यो र उहाँलाई घरबाट बाहिर निस्कन दिएन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आइतबार बिहान 11 बजे सर्वोच्च अदालतमा हाजिर गर्न जाने भन्ने सुइको पाउनसाथ नेपाल बारका पदाधिकारी तथा कानुन व्यवसायहरू जबरालाई रोक्न अदालत परिसरमा पहरा दिन थाले। जबरालाई रोक्न कानुन व्यवसायहरू अदालत परिसरमा जम्मा हुन थालेपछि सरकारले पनि अदालतको वरिपरि प्रहरी परिचालन गर्दै सुरक्षा व्यवस्था कडा पार्यो। यस सँगसँगै छिनभरमै सर्वोच्च अदालतको मूल गेटमा सर्वसाधारणहरूको भिड जम्मा भयो। भिड यति बढ्यो कि सवारी आवागमनमा समेत समस्या देखियो। भिडमा कोही जबराले अदालत उपस्थित हुन पाउनुपर्ने कुरा गरिरहेका थिए भने कोही आउन नपाउने कुरा गरिरहेका थिए। जबरालाई सर्वोच्च प्रवेशद्वारमा रोक्नका लागि जम्मा भएका कानुन व्यवसायहरू जबरा कति बेला आउला भनेर कुरिरहे। बिस्तारै सञ्चारकर्मीहरूको भिड पनि बढ्न थाल्यो। यसैबीच निवासबाट निस्किन लाग्नुभएका जबरालाई सरकारले घरमै सुरक्षाकर्मी परिचालन गरेर निस्किन नदिएको खबर बाहिरियो। त्यसपछि अदालतको गेटमा बसेका प्रहरी तथा कानुन व्यवसायहरू पनि आफ्ना काममा फर्किए। सरकारले बालुवाटार स्थित जबरा निवास अगाडि नै प्रहरी परिचालन गरेपछि जबरा सर्वोच्च अदालत पुग्न सक्नु भएन। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। महाअभियोगमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 21 वटा बुँदामा विभिन्न आरोपहरू लगाइएको थियो। महाभियोग प्रस्तावमा न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको र भागभण्डा खोजेको, न्यायपालिकाको अवस्था जगेर्ना गर्न अक्षम रहेको, सर्वोच्च सहित देशभरका अदालतहरूमा भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको, संवैधानिक जिम्मेवारीलाई निजी सम्पत्ति सरह ठानेर दुरुपयोग गरेको लगायतका आरोप लगाइयो। महाभियोग दर्ता भएसँगै प्रतिपक्षी एमाले आश्चर्यचकित बन्दै प्रधान न्यायाधीश राणामाथि छापामार शैलीमा महाभियोग लगाइएको आरोप पनि लगाए।
तत्काल एमाले महाभियोग विरुद्ध अर्को महाभियोग दर्ता गर्ने सत्ता साझेदार दलहरूको निर्णय गलत स्वार्थले आएको भन्दै आवश्यक परे त्यस विरुद्ध सडक, संसद र न्यायालयबाट सङ्घर्ष गर्ने निर्णय गर्यो। तर त्यो महाभियोगमा लामो समयसम्म संसदमा छलफल नै भएन। चौतर्फी आलोचनापछि 2078 साल फागुन 22 गते प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा प्रधान न्यायाधीश राणामाथिको महाभियोग प्रक्रिया अगाडि बढाउने बारे छलफल भयो। बैठकले नेकपा एमाले सहित 11 सदस्यीय समिति बनायो। 2078 साल फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव तत्काल महाभियोग समितिमा छानबिनका लागि पठाउनुपर्ने भए पनि महिनौसम्म प्रतिनिधि सभामा छलफल नै हुन सकेन। प्रतिपक्षी एमाले भने सरकारले प्रस्तावलाई प्रक्रियामा लानै नचाहेको आरोप लगाइरह्यो। यसैबीच निर्वाचन मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि हतार प्रतिनिधि सभाले महाभियोग छानबिन समितिमा पठायो र समितिले भाद्र 15 गतेबाट प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको बयान लिन सुरु गर्यो। जबकि निर्वाचन कार्यतालिका बमोजिम असोज 2 गते मध्यरातबाट प्रतिनिधि सभाको कार्यकाल सकिँदै थियो। आफू विरुद्ध लागेका प्रत्येक आरोपको तथ्यगत भन्दा व्यक्तिगत जवाब दिँदै जबराले सदैव संविधान र प्रतिनिधि सभाको नियमावली बमोजिम महाभियोगको औचित्य सकिएको कुरा उठाउनुभयो। उहाँले न्यायालयभित्रको तमाम विवादको जिम्मेवार आफू नभएको भन्दै राजनीतिक दलका नेता, नेपाल बार, विभिन्न कानुन व्यवसायी, पूर्व प्रधान न्यायाधीशहरू लगायत धेरैलाई आरोप लगाउनुभयो। उहाँको तर्क थियो नेपाल बारसँग मिलेर सहकर्मी न्यायाधीशहरूले नै आफू विरुद्ध षड्यन्त्र गरे। बयानका क्रममा उहाँले सत्तारूढ गठबन्धन दलका नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा तथा पुष्पकमल दाहाल प्रचण्डका प्रस्ताव, विपक्षी दलका नेता केपी शर्मा ओलीको भूमिका तथा नेकपा अध्यक्ष माधव नेपालको नामै तोकेर विविध विषय उठान गर्नुभयो। पूर्व प्रधान न्यायाधीशहरूले भाग खोजेको, नेपाल बार पदाधिकारीले न्यायाधीश नबनाएको न्युमा आन्दोलन चर्काएको, न्यायाधीश दीपक कुमार कार्कीले प्रधान न्यायाधीश हुने लोभमा षड्यन्त्र गरेको, अन्य न्यायाधीशले पनि व्यक्तिगत कारणले साथ दिएको जस्ता आरोप पनि उहाँका थिए। अन्य कोही वरिष्ठ अधिवक्ता, सञ्चारकर्मी तथा सञ्चारगृहको पनि उहाँले नाम नै तोकेर आरोप लगाउनुभयो। यसरी आफूले आफूमाथि लागेका आरोपको तथ्य र प्रमाणका आधारमा खण्डन गर्ने भन्दा पनि व्यक्तिको नाम तोकेर उहाँहरू विरुद्ध नै विविध आरोप लगाउनुभयो। संसदीय समितिमा हप्तौं लामो बयान सकिँदा नसकिँदै प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि महाभियोग छानबिन समितिले सम्पूर्ण दस्तावेज तथा बयानहरूको अध्ययन गर्ने समय नै पाएन। यसैबीच हतार समितिले बहुमत र अल्पमतका आधारमा निर्णय गर्दै शनिबार अबेर सभामुख अग्नि प्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। प्रधान न्यायाधीश श्री चोरेन्द्र शमशेर जबराका विरुद्ध महाभियोग लगाउनु पर्ने देखाएका आधार र कारण विद्यमान भएकोले निजलाई महाभियोग लगाउन प्रतिनिधि सभा समक्ष सिफारिस गर्दछौँ। नम्बर 1, वादी नेपाल सरकार र प्रतिवादी रञ्जन कृष्ण कोइराला भएको कर्तव्यज्ञान मुद्दामा सजाय घटाई कानुनको गम्भीर रूपमा उल्लङ्घन गरेको। नम्बर 2, संवैधानिक नियुक्ति सम्बन्धी मुद्दालाई सुनवाई प्रक्रियामा नलगी न्यायाधीशले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको। नम्बर 3, संसद विघटन सम्बन्धी मुद्दामा संलग्न 5जना न्यायाधीशलाई महाभियोग लगाई दिनु भनी निजले समितिमा बयानका क्रममा भनेको देखिँदा न्यायपालिकाको स्वतन्त्रतापूर्वक गर्नुपर्ने काम नगरी कार्यकारिणीका मानिससँग सल्लाह गर्ने गरेको पुष्टि भए निष्पक्ष रूपमा कार्य सम्पादन गर्ने कार्यक्षमताको अभाव रहेको देखिएको। नम्बर 4, सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सर्वोच्च अदालत भवन निर्माण सम्बन्धी ठेक्का अन्तर्राष्ट्रिय बोर्डपत्र आफा नगरी कानुनको गम्भीर उल्लङ्घन गरेको। नम्बर 5, संवैधानिक नियुक्ति सम्बन्धी बैठकमा निष्पक्ष भूमिका खेल्न नसकेको। नम्बर 6, कानुन व्यवसायी पक्ष लगायतका न्यायका उपभोक्ताले अदालतप्रति विश्वासै हुन नसक्ने वातावरण बनाई न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा भएको। नम्बर 7, कृष्णमान विरुद्ध हंसमान सिंहको मुद्दा, प्रेरणा शाहको मुद्दा, वीरगञ्जको सार्वजनिक पोखरी सम्बन्धी मुद्दा, क्यासिनोको सञ्चालन तथा राजस्व सम्बन्धी मुद्दा, एनसेलको कर छलीको मुद्दा लगायतमा कानुनको व्याख्यामा गम्भीर त्रुटि गरेको देखिएको। प्रतिवेदनमा विभिन्न आधार र कारणसहित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरालाई महाभियोग लगाउनुपर्ने निर्णय गरिएको छ। यी आधारमा महाभियोग प्रस्ताव दर्ता गर्दाका आधारहरू नै बलियो रूपमा अगाडि सारिएको छ। यो निर्णयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने फरक मत राखेको छ। न्युज गृहका लागि खिलना ताजपुरिया, काठमाडौँ।
नेकपा एमाले भने फरक मत राख्दै महाभियोगको छानबिन गर्ने विषयमा संविधान तथा प्रतिनिधि सभा नियमावलीको उपेक्षा गरिएको बताएको छ। महाअभियोगलाई हल्का ढङ्गले लिएको, मजाक गरिएको नेकपा एमालेको ठहर छ। समितिले काम गर्न नसक्ने गरी महिनौसम्म राखेर प्रतिनिधि सभाको कार्यकाल सकिने समयमा झारा टार्ने गरी पठाएको भन्दै प्रक्रियागत विषय उसले उठान गरेको छ। महाभियोग सिफारिस समितिको बैठकमा हामीले धेरै गम्भीरतापूर्वक छलफल गर्यौँ। सहमतिमा निर्णयमा पुग्नका लागि हाम्रो भगीरथ प्रयत्न रह्यो, तर पनि बहुमतका नाममा साथीहरूले फरक निर्णय गर्नुभएको छ र हामी बहुमतको निर्णयसँग असहमत छौँ र हाम्रो असहमति, हाम्रो फरक मत व्यवस्थित रूपमा औपचारिक रूपमा समिति समक्ष दर्ता गरेका छौँ। हाम्रो फरक मत समितिको प्रतिवेदनको महत्त्वपूर्ण अङ्ग हुनेछ र यो फरक मत यहाँहरू सबै सञ्चार माध्यमहरूलाई पनि हामीले उपलब्ध गराउनेछौँ। पहिलो कुरा म यो जानकारी दिन चाहन्छु। दोस्रो विषय, त्यो बहुमतको निर्णय तपाईँले थाहा पाइहाल्नुहुन्छ। दोस्रो विषय के छ भनेदेखि हामीले चाहेको कुरा के हो भनेदेखि महाभियोग जस्तो महत्त्वपूर्ण विषय, यो कुनै ख्यालको विषय होइन, यो कुनै ठट्टाको मजाकको विषय होइन। महाभियोग सदन समक्ष दर्ता भएपछि, महाभियोग प्रस्ताव सदन समक्ष दर्ता भएपछि हाम्रो संविधानको व्यवस्था, कानुनको व्यवस्था, प्रतिनिधि सभा नियमावलीको व्यवस्थाले के बताउँछ भनेदेखि त्यसलाई तुरुन्त त्यो महाभियोगको प्रस्तावलाई कारबाहीमा अगाडि बढाउनु पर्दछ भन्ने त्यो चाहिँ हाम्रो कानुनी र संवैधानिक व्यवस्था छ। तर त्यो व्यवस्थालाई पूर्ण रूपमा उपेक्षा गरियो। छोटो अवधिमा कार्यान्वयनमा लग्नुपर्नेमा समिति गठन गरेर समितिलाई जिम्मेवारी दिनुपर्नेमा 6 महिनासम्म होल्ड गरेर यो चाहिँ महाभियोग प्रस्ताव त्यति बेला मात्रै अगाडि बढाइयो जति बेला यो चाहिँ खास गरिकन यो प्रतिनिधि सभाको निर्वाचनका निमित्त मिति तोकियो र असोज 1 गतेसम्म मात्रै प्रतिनिधि सभा रहन्छ भन्ने कुरा यकिन भएपछि र यो समितिले यस सम्बन्धमा कुनै कार्य सम्पादन गर्न सक्दैन भन्ने कुरो यकिन भएपछि अनि मात्रै यो समितिलाई चाहिँ कार्यसूची हस्तान्तरण गर्ने काम गरियो। वास्तवमा हामीले सुरुदेखि नै समितिको कार्यविधि निर्माण गर्ने बेलादेखि नै भन्यौँ कि यो महाभियोगका सम्बन्धमा जे गरिएको छ अत्यन्त मजाक गरिएको छ, ठट्टा गरिएको छ। यो महाभियोग जस्तो विषयलाई हल्का ढङ्गले लिएको छ। हामीले भन्यौँ महाभियोग प्रस्तावका सम्बन्धमा शीघ्र त्यसलाई समितिमा पठाइयोस्, समितिले त्यसमा गहन ढङ्गले छलफल गर्न, निष्पक्ष ढङ्गले, तथ्ययुक्त ढङ्गले एउटा सच्चाइ उद्घाटित गर्न सकियोस्, प्रमाणहरू सङ्कलन गर्न सकियोस्, प्रमाणहरूको विवेचना गर्न सकियोस् र निष्पक्षताका साथमा चाहिँ आरोपका सम्बन्धमा निर्णयहरू गर्न सकियोस् भन्ने हाम्रो चाहना रह्यो। तर समितिलाई एकातर्फ 6 महिनासम्म यो प्रस्तावलाई यत्तिकै थाती राखेर होल्ड गरेर राखियो भनेदेखि अर्कोतर्फ समितिले नियमावलीले प्रदान गरेको जुन समय छ 3 महिनाको समय काम गर्नका निम्ति, अध्ययन गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, प्रतिवेदन तयार गर्नका निम्ति, सत्य तथ्य छानबिन गर्नका निम्ति जुन 3 महिनाको न्यूनतम समय समितिलाई उपलब्ध छ त्यो नियमावलीले प्रदान गरेको समयलाई, ऐनले प्रदान गरेको समयलाई समेत पनि चाहिँ इन्क्रोज गरियो र 3 महिनाको समय होइन, पुग 1 महिनाको समय समितिले पाउने अवस्था रह्यो। यो तब पनि हामीले भन्यौँ र ठिक छ ढिलो गरियो, तर हामी 2-3टा विषयमा स्पष्ट हुन चाहन्छौँ। यो 6 महिनासम्म होल्ड गर्नुको कारण के? एक, दोस्रो कुरो यसलाई चाहिँ के भनेदेखि समितिले पाउनुपर्ने 3 महिनाको समय समितिलाई 3 महिनाको समय नदिनुको कारण के? तेस्रो कुरा हामीले तयार गरेको प्रस्ताव यो चाहिँ सदनमा जान्छ, प्रतिवेदन तयार गर्यो, छोटो अवधिमा पनि यदि मेहनतका साथ तयार गर्न सकियो कदाचित भने पनि त्यो प्रस्ताव सदनमा जान्छ र सदनबाट प्रक्रियासम्म ढङ्गले निर्णय हुन्छ भन्ने कुरामा हामीलाई विश्वास दिलाउनुहोस्। त्यो विश्वासको गर्ने आधार के? हाम्रा यस्ता प्रश्नहरू रहे र यो प्रश्नका प्रति वास्तवमा समितिको नेतृत्व पनि र सँगसँगै सभामुख पनि हामी चाहिँ यसप्रति वास्तवमा मौन रहनुभयो। हामीले यसको जवाफ आजसम्म पनि पाउन सकेका छैनौँ र स्थिति यस्तो भएको छ। एकातर्फ समितिले कुनै न्याय सम्पादनका, प्रतिवेदन तयारका, सत्य तथ्य खोजी गर्ने, प्रमाणहरू खोजीको अध्ययन गर्ने र तथ्य यकिन गर्ने प्रश्नमा जुन एउटा अवसर, जुन काम समितिले गर्नु पाउनु पर्दथ्यो त्यो चिज गर्न पाएन
कैयौँ प्रमाणहरू सङ्कलन हामीले चाहिँ उपलब्ध गराउनका निम्ति पत्राचार गरेका छौँ, समितिले पत्राचार गरेको छ। ती चिजहरू अहिले पनि प्राप्त भएका छैनन्। कैयौँ मिसिलहरू छन्, सम्पत्ति विवरण छ, अरू चिजहरू छन्, फैसलाका मिसिलहरू छन्, लगायतका अरू यावत चिजहरू छन्। ती चिजहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। प्रमाण सङ्कलन गर्ने, त्यसको अध्ययन गर्ने, त्यसका आधारमा निष्कर्षमा पुग्ने यी चिजहरू गर्न पाइएको छैन। यसरी चाहिँ वास्तवमा यो चाहिँ अहिले चाहिँ सदन बस्न नसक्ने अवस्थामा निर्वाचनको मिति तोकिसकेपछि, प्रतिनिधि सभाको कार्यकाल सकिएपछि यो चाहिँ प्रतिवेदन वास्तवमा खासमा भन्यो भने यो चाहिँ यो प्रतिनिधि सभाको सचिवालयको दराजमा चाहिँ थन्काउने बाहेक यसको अर्को कुनै प्रयोजन नहुने अवस्था सिर्जना गरिएको छ। यसरी यो महाभियोगको प्रस्तावका प्रति यो जुन प्रकारको चरम लापरवाही र अनुत्तरदायी तरिका अप्नाइयो, यसका पछाडि न्यायालयलाई एउटा कार्यकारीको छायामा राख्ने, दबावमा राख्ने त्यो मनसाय त्यसमा चाहिँ छर्लङ्ग भएको छ। यस अर्थमा हामीले चाहिँ यो चाहिँ जुन प्रकारको कार्य सम्पादन, जुन प्रकारको निष्कर्ष, जुन प्रकारका कामहरू गरिएका छन् त्यसका प्रति हाम्रो व्यवस्थित असहमति छ र त्यो असहमति तपाईँहरूले अहिले चाहिँ हामीले चाहिँ फोटोकपी गर्न दिएका छौँ, त्यो तपाईँहरूले पाउनुहुन्छ। बुँदा त तपाईँलाई बुँदै के सोध्नुभयो, 8 बुँदा छ होला। अनि चोलेन्द्र शमशेरमाथि महाभियोग लाग्न पर्छ वा पर्दैन, एमालेको दृष्टिकोण के रह्यो? हामीले चाहिँ के भन्यो भनेदेखि लाग्नु पर्छ वा पर्दैन भन्नुभन्दा पनि सबभन्दा पहिला तथ्य यकिन हुनुपर्छ। त्यो तथ्य यकिन गर्ने काम नै समितिले गर्न पाएन। समितिका प्रति जुन खालको व्यवहार गरियो त्यो नै चाहिँ आपत्तिजनक छ भन्ने हाम्रो भनाइ हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताउनु भएको छ। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताउनु भएको छ। उहाँले संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्रै कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने बताउनु भयो। उहाँले महाभियोग सिफारिस समितिले संसदलाई प्रतिवेदन समेत पेश गरिसकेको अवस्थामा प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत फर्किन्छु भन्न नमिल्ने दावी गर्नुभएको छ। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरो आउँदैन। यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको, संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन। सांसदहरूको कार्यकाल सकिएको छ, तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लिइयो, त्यसपछि प्रतिवेदन बन्यो, उपसमितिले प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेश गरेको छ। अब त्यो आगामी संसदले त्यसलाई प्रश्न गर्नेछ। यसैगरी वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताउनु भएको छ। उहाँले संविधान र कानुन अनुसार प्रतिनिधि सभाले सो महाभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहेका जबराले सर्वोच्च अदालतको काममा फर्कन नमिल्ने तर्क गर्नुभएको छ। वरिष्ठ अधिवक्ता श्रेष्ठले महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने व्यवस्था संविधानको धारा 101 को उपधारा 6 मा प्रष्ट उल्लेख गरिएको दावी समेत गर्नुभएको छ। न्यायपालिकाको जनआस्था अभिवृद्धिको लागि विद्यमान विसङ्गति, विकृति, भ्रष्टाचार जबसम्म त्यसबाट मुक्ति पाउँदैन तबसम्म नेपाल बारको आन्दोलन रोकिँदैन। महाअभियुक्तले आफूले गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छन्, तर संविधान र कानुनले महाअभियुक्तलाई कारबाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, जबसम्म त्यो महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन, तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यसकारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। संविधानको धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव छलफल भएर कारबाही प्रारम्भ भइसके पछाडि त्यो कारबाहीको टुङ्गो नलागुन्जेलसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधानको धारा 101 को 6 मा प्रश्न लेखिएको छ। हिजो
प्रदेश सभाको जुन छानबिन समिति हो, समितिले हिजो बेलुका महाअभियोगको प्रस्ताव अगाडि बढाउनको लागि एउटा उनीहरूले छानबिन समितिले रिपोर्ट दिइसकेको छ। चोलेन्द्र शमशेरको बयान समेत लिएर हामीसँग पनि केही प्रश्न पार्नुपर्ने कुराहरू हामीले पनि प्रश्न पारिसकेका छौँ र त्यो प्रश्न पारेको आधारमा हिजो रिपोर्ट दिइसकेको छ र त्यो रिपोर्टको आधारमा त्यो छानबिन समितिको रिपोर्ट अब प्रदेश सभामा फुल हाउसमा छलफलमा जान्छ। त्यो छलफलमा गइसके पछाडि त्यहाँको सिस्टम अनुसार त्यो थर्ड मेजोरिटीबाट पास भएपछि ऊ अवकाश हुन्छन्, महाअभियोगको सजाय पाएको हुन्छ र त्यो नभएसम्मको लागि महाअभियोगको प्रस्ताव हिजो चाहिँ प्रतिवेदन पेश भएको छ, त्यो प्रतिवेदन हाउसको एउटा सम्पत्तिको रूपमा हाउसको विचाराधीन अवस्थामा छ। उहाँले महाअभियोग सिफारिस समितिले संसदमा शनिबार बुझाएको प्रतिवेदनमा नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउन सक्ने तर्क गर्नुभएको छ। महाअभियोग दर्ता भएपछि कति समयमा टुङ्गोमा पुर्याउने भन्ने स्पष्ट व्यवस्था संविधान तथा प्रतिनिधि सभा नियमावलीमा छ। तर त्यसमा दलहरूले अलमल गरेमा के हुने वा कुनै कारणवश अलमल भएमा के हुने भन्ने स्पष्ट व्यवस्था कतै छैन। हरेक मुद्दामा राजनीतिक स्वार्थ जोडेर हेर्ने, आफूलाई फाइदा भए समर्थन र फाइदा नहुने भए विरोध गर्ने बानी परेका राजनीतिक दलहरूले पनि न्यायालयभित्रको विवादलाई त्यही रूपमा लिए। बारको आन्दोलन चलुन्जेल चुप लागेर बसेका दलहरूले पछि अकस्मात महाअभियोग प्रस्ताव दर्ता गराए। यसमा सत्तारूढ गठबन्धनको स्वार्थ जोडिएको थियो भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध न समर्थनको अलमलमा थियो। तर मुख्य कुरा के भने 2/3 बहुमत पुग्न नेकपा एमालेको पनि साथ चाहिने भएकाले महाअभियोग टुङ्गोमा पुर्याउन ऊ निर्णायक बन्यो। यसकारण महाअभियोग पारित गर्न अप्ठ्यारो पर्ने थाहा हुँदाहुँदै पनि प्रस्ताव दर्ता गर्ने बित्तिकै निलम्बन हुने प्रावधानको फाइदा उठाउँदै सत्तारूढ गठबन्धनले महाअभियोग दर्ता गर्यो र प्रधान न्यायाधीश जबरालाई सर्वोच्च जान रोक लगाउन सफल भयो। तर यो सँगै महाअभियोगलाई अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने चुनौती छँदै थियो। अलमल गर्दै सत्तारूढ गठबन्धन र संसदले समय व्यतीत गरिरह्यो र ढिला गरी छानबिन सुरु गर्यो। यसैलाई आधार मानेर प्रधान न्यायाधीश जबराले महाअभियोगको औचित्य सकिएको दावी गरिरहे भने अहिले प्रतिनिधि सभाको कार्यकाल सकिने बित्तिकै सर्वोच्च फर्कने तयारी गर्नुभयो। अब अर्को चुनाव र प्रतिनिधि सभा गठन हुन तथा त्यसको अधिवेशन आह्वान हुन 6 महिनाभन्दा बढी समय लाग्छ। त्योभन्दा अगाडि नै अर्थात् आगामी मङ्सिरमा प्रधान न्यायाधीश जबराको पदावधि सकिने भएकाले उहाँको पदावधि सकिए लगत्तै महाअभियोग पनि स्वतः निष्क्रिय हुनेछ र जबरा नियमित अवकाशमा जानुहुनेछ, जसले यो महाअभियोग, यसको औचित्य तथा महाअभियोग पारित भएको भए जबरामाथि लाग्ने वैधानिक आरोपहरूको सम्भावनालाई पनि समाप्त पार्नेछ र जबरा युग समाप्त हुनेछ। तर उहाँमाथि लागेका आरोप, न्यायालयभित्रको विकृति विसङ्गतिका फेरिस्तहरू सबै खुला किताबको रूपमा रहनेछन् र नयाँ आउने नयाँ नेतृत्व न्यायालयका हुन् वा राजनीतिक दलका सबैलाई ती समस्या समाधान गर्ने चुनौती कायमै रहनेछ। यदि यी चुनौतीतर्फ कसैको ध्यान गएन भने बुझे हुन्छ महाअभियोग जस्तो संवैधानिक ब्रह्मास्त्रमाथि मात्र राजनीति भयो र क्षणिक राजनीतिक लाभ हानिका लागि राजनीतिक अस्त्रका रूपमा प्रयोग गरियो। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।